नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। वनस्पति सखा पार्ने सलह नेपाल प्रवेश गरेसँगै कृषि क्षेत्र जोखिममा पुग्ने चिन्ता सुरु भएको छ। अफ्रिकी मुलुकबाट भारत हुँदै नेपाल प्रवेश गरेको सलहको झुण्डका कारण अनिका निम्तन सक्ने चिन्ताहरू सार्वजनिक हुन थालेका छन्। केही समय अघि भारतमा सलह प्रवेश गरेपछि नेपालमा छलफलहरू सुरु भए। केही विज्ञले पूर्व तयारीका लागि सरकारलाई सुझाव समेत दिएका थिए। पुनः एकपटक सरकारको अकर्मण्यता देखिएको छ। कृषि मन्त्रालयले गठन गरेको एक अध्ययन कार्यदलले नेपालमा सलह प्रवेश गर्दैन भन्ने निष्कर्ष निकालेको थियो। भारतको मध्य प्रदेशबाट आएको सलह राजस्थानतिरै फर्किएको, हावाको बहाव नआएको र झरी सुरु भएकाले सलहको नेपाल प्रवेश नहुने निष्कर्ष थियो। सलहको एउटा झुण्डले 2500 जना वा 10वटा हात्तीलाई पुग्ने खाना बराबरको वनस्पति खान्छ। अहिले खेतीको समय यस्तो बेला धान तथा गहुँ, मकै, बाली नष्ट गर्ने चिन्ता उत्तिकै छ। सलह नियन्त्रण गर्नका लागि रासायनिक र भौतिक गरी दुई तरिका अपनाउन सकिने जानकारहरू बताउँछन्। अब पनि आँखा चिम्लिए अनि काल निम्तन बेर लाग्दैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अन्नबाली नष्ट गर्ने सलह नेपाल प्रवेश, कृषि मन्त्रालयले थाल्यो अध्ययन। बारा, पर्सा, सर्लाही, रूपन्देही लगायतका क्षेत्रका किसान चिन्तित। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज पनि भारतसँगको सीमा विवादमै केन्द्रित। महाकाली सन्धि गलत भएको निर्णय गर्न उपाध्यक्ष गौतम क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन्। 24 घण्टामा 554 नयाँ संक्रमित थपिए। संक्रमितको कुल संख्या 12,000 नाग्यो। मृत्यु हुनेको संख्या 28 पुग्यो। व्यक्तिको मृत्यु भएको छ। कैलाली जिल्ला गोदावरी नगरपालिका। सीसीएमसीले श्रम अनुमति दिने निर्णय गरे पनि वैदेशिक रोजगारीमा जानेहरूले पाएनन्। श्रम मन्त्रालय भन्छ मापदण्ड वा कार्यविधि नै बनेको छैन। आइरहेको छ त किन आउनुहोस्, तेरो भिसाको ग्यारेन्टी हामीले लिन्नौँ भन्छ। र अन्तर्राष्ट्रिय सन्धि विपरीत भारतले बनाएका बाँध र तटबन्धका कारण नेपाली भूमि डुबानको खतरामा, समाधानमा ठोस कदम नचालिएको जानकारको भनाइ। हामी निरन्तर न्यूजमा छौं। अफ्रिका हुँदै भारतसम्म आइपुगेको सलह नेपाल प्रवेश गरेको छ। पर्सा, बारा, सर्लाही, रूपन्देही लगायत केही ठाउँमा सलह किराको समूह देखिएको छ। यसको अध्ययनमा प्राविधिकहरू जुटेका छन्। यो किराले भारतमा मात्र 5 लाख हेक्टर क्षेत्रफलमा लगाएको बालीलाई सखाप पारिसकेको छ। यो किरा नेपाल प्रवेश गरेसँगै कृषि प्रणाली तहस नहस हुन सक्ने सरकारवालाहरूको चिन्ता छ। एक रिपोर्ट। फट्याङ्ग्रा जस्तो देखिने यो किरा सलह हो। यसले खेती नष्ट पार्छ। भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तर प्रदेशमा देखा परिसकेको सलहले ठूलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै, मसला बालीहरू पूर्ण रूपमा क्षति पुर्याएको छ। अमेरिकी फौजी किरा भन्दा कैयौं गुणा क्षति गर्न सक्ने सलह किरा नेपालमा पनि प्रवेश गरेको छ। यसले नेपालको कृषि क्षेत्रमा ठूलो क्षति पुर्याउने जोखिम छ। के हो सलह किरा? सलह साधारण फट्याङ्ग्रा प्रजातिको किरा हो। यो किरा लाखौं वा करोडौंको संख्यामा हुन्छन्। यसले एक ठाउँबाट अर्को ठाउँमा वा एक खेतबाट अर्को खेतमा गर्दै उपलब्ध भएका सम्पूर्ण हरिया वनस्पतिहरू छोटो समयमा नै सखाप पार्छ। यसले बिरुवाका पातदेखि हरियो कमलो डाँठ, हाँगा, बोक्रासम्म सखाप पार्ने क्षमता राख्छ। यसले कस्तो क्षति पुर्याउन सक्छ? फट्याङ्ग्रा प्रजातिको सलह अन्य किरा भन्दा बढी क्षति पुर्याउने खालको हुन्छ। यो किरा एक दिनमा लगभग 130 किलोमिटरसम्म हुल बनाएर हिँड्छ। यही गतिमा हिँड्दा नेपालको पूर्वी भागबाट पसेको सलह
3 देखि 4 दिनमा पश्चिम भागसम्म पुग्छ। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनको तथ्याङ्क अनुसार साधारणतया यो किराले प्रतिदिन 2 ग्रामसम्म खान सक्छ। 1 किलोमिटरको हुलमा हुने सलहको करिब 4 देखि 8 करोड सङ्ख्याले 35,000 जनालाई एक दिनमा पुग्ने खाना नष्ट गर्न सक्छ। यसबाट यो किराको कृषि बालीमा क्षति गर्न सक्ने क्षमताको आकलन गर्न सकिन्छ। विज्ञहरू यसरी सलह बढ्नुमा हाल भएको जलवायु परिवर्तनलाई महत्त्वपूर्ण कारण ठान्दछन्। नेपाल लगायत संसारका सबैजसो भूभागमा वातावरणीय परिवर्तनले केही न्यानो बढेको छ, जसले गर्दा सलहका लागि उपयुक्त वातावरण हुने र यसले आफ्नो जीवनचक्रमा परिवर्तन ल्याई आफ्ना गतिविधि तथा प्रजनन क्षमता वृद्धि गर्दै यसको फैलावट बढेको छ। सलह किरा तुरुन्त नियन्त्रण वा काबुमा पार्नका लागि सुरक्षित विषादीको प्रयोग नै उचित मानिएको छ। सलह किरा नेपाल प्रवेश गरेसँगै कृषि मन्त्रालयले आकस्मिक बैठक बोलाएर यसले कति क्षति गर्छ भन्ने बारेमा अध्ययन भइरहेको अधिकारीहरूले जनाएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। सल्यानका विभिन्न स्थानमा किसानले लगाएको मकै खेती फौजी किराले सखाप पारेको छ। किसानले सयौं बिघा क्षेत्रफलमा लगाएको मकै फौजी किराले खाएर सखाप पारिदिएको हो। किसानहरू 2 पटक लगाएको मकै किराले सखाप पारेपछि यस वर्ष भोकमरी हुने चिन्तामा छन्। एक रिपोर्ट। सल्यान जिल्लाका अधिकांश कृषकहरूले बारीमा मकै रोपिसकेको अवस्था छ। तर मकै रोपी सकिसकेपछि सल्यान जिल्लाका यी किसानहरूको बारीमा मकै उम्रिसकेपछि विशेष गरी ती मकैमा किराले पूर्ण रूपमा नष्ट गरिसकेको छ र त्यो किरालाई नष्ट गर्नको लागि किसानहरूले फेरि पनि मकै रोपिएको छन्। दोस्रो चरणमा मकै रोपिए पनि फेरि किराले यसरी मकैहरू पूर्ण रूपमा खाइरहेको अवस्था छ र औषधि राखे पनि त्यो किराहरू नमर्ने भएकोले अधिकांश किसानहरूले चाहिँ यसपालि मकैको उब्जनीमा हरास आउने हो कि भनेर चिन्ता व्यक्त गरिरहेको अवस्था छ। पहिला पनि छरेको मकैहरू अब पहिला छरेको मकैहरू पुरै काटेर सिध्याएर अनि पहिला अलिअलि बचेकोहरू ठुलो छ, यो नत्र यो सानो यो फेरि छरेको, यो फेरि पनि छर्दा काटिरहेको छ किराले। अनि यो फेरि हुन्छ कि हुन्न यो मकैको बाली थाहा छैन। अब जाँदा अब हामीले के गर्ने यसलाई? अब हामीलाई त अब समस्या भइगयो। अब समस्या कसरी गर्ने? अब यसलाई अब कसरी मार्ने? यसरी किसानहरूले दोस्रो पटक पनि मकैलाई पूर्ण रूपमा रोपिसकेको अवस्थामा किराहरू पूर्ण रूपमा नष्ट नभइसकेको अवस्थामा विशेष गरी किसानहरूको यो समस्यालाई स्थानीय सरकार, स्थानीय तहहरूले पनि किरा मार्नको लागि औषधि सहज अथवा निःशुल्क रूपमा उपलब्ध गराउन निकै नै जरुरी देखिन्छ। न्युज 24 को लागि आशिष केसी, सल्यान। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा आज पनि भारतसँगको सीमा विवादमै छलफल केन्द्रित भएको छ। आज बोल्ने अधिकांश स्थायी कमिटी सदस्यहरूले कूटनीतिक तवरबाटै भारतले मिचेको भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने सुझाव दिएका छन्। आज 21 जना सदस्यहरूले आफ्नो धारणा राखेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा बोल्ने सबै सदस्यहरूले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानको अनुसूचीमा समेत समावेश गर्ने काम ऐतिहासिक भएको बताएका थिए। उनीहरूले अब राष्ट्रिय एकता कायम गरेर भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन सरकारले गम्भीर कदम चाल्नुपर्ने सुझाव दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानको अनुसूचीमा समेत सम्बोधन गर्ने काम संविधान संशोधन मार्फत गरेर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा ऐतिहासिक पहल गरिएको, त्यो ऐतिहासिक कोसेढङ्गा साबित भएको र त्यसलाई राष्ट्रिय एकताद्वारा हाम्रो भूमि प्राप्त गर्ने बिन्दुसम्म पुर्याउनुपर्छ भन्ने कुरामा नै सबै कम्रेडहरूको जोड रह्यो। बैठकमा उपाध्यक्ष वामदेव गौतमले महाकाली सन्धि गल्ती भएको भन्दै निर्णय गर्न माग गर्नुभएको थियो। गौतमले महाकाली सन्धिलाई लिएर तत्कालीन एमाले आफूमाथि कारवाही गर्नु गल्ती थियो भनेर
नेकपाले निर्णय गरेर न्याय दिन समेत माग गर्नुभएको थियो। तत्कालीन समयमा महाकाली नदीको मुहान लिम्पियाधुरा हो भनेर प्रश्न पार्नुपर्छ भन्दा आफू सहित 16 जनालाई पार्टीले कारबाही गरेको र त्यही कारण पार्टी फुटेको गौतमको भनाइ थियो। आज गौतम सहित देवेन्द्र पौडेल, सुरेन्द्र पाण्डे, सुभाष नेमवाङ, जनार्दन शर्मा, गिरिराज मणि पोखरेल, रघुजी पन्त, टोप बहादुर रायमाझी, सत्यनारायण मण्डल, युवराज गेवाली, नन्दकुमार प्रसाई, लेखराज भट्ट, मणि थापा, पृथ्वी सुब्बा गुरुङ, घनश्याम भूषाल, ईश्वर पोखरेल, लेखराज भट्ट, शक्ति बस्नेत, योगेश भट्टराई, वैष्णु पुकार श्रेष्ठ र पुष्प कडेलले आफ्नो धारणा राख्नु भएको थियो। भोलि मदन जयन्ती र असार 15 धान दिवस परेकाले बैठक 16 गतेका लागि बोलाइएको छ। चितवनको भरतपुर अस्पतालमा एक कोरोना भाइरस संक्रमित पुरुषको मृत्यु भएको छ। आज बिहान कैलालीको गोदावरी नगरपालिका 7 का 50 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 28 पुगेको छ। शुक्रबार दिउँसोदेखि उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको थियो। उनी फोक्सोको क्यान्सरका बिरामी थिए। बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरले भर्ना नलिएपछि उनी चितवन मेडिकल कलेज आएको कलेजको दावी छ। चितवन मेडिकल कलेजमा उपचाररत उनलाई बिहिबारबाटै कोरोना संक्रमण पुष्टि भएको थियो। एकजना थप व्यक्तिको मृत्यु भएको छ। कैलाली जिल्ला गोदावरी नगरपालिका 7 स्थायी ठेगाना भएको एक 50 वर्षीय पुरुष फोक्सोको क्यान्सरको बिरामीका कारणले भारतमा उपचार गराउँदै आउनुभएको र निजलाई उपचारका क्रममा चितवन मेडिकल कलेजमा लगिएको र निजको 2077 असार 11 गते कोभिड परीक्षण गर्दा नतिजा पोजिटिभ आएकोले फेरि भरतपुर अस्पतालको आइसोलेसनमा सारिएकोमा उपचारको क्रममा आज मिति 2077 असार 13 गते बिहान 6:35 बजे मृत्यु भएको छ। पछिल्लो समय 24 घण्टामा 554 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्। यो सँगै देशभर संक्रमितको संख्या 12,309 पुगेको छ। मन्त्रालयका अनुसार कोशी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा उदयपुरका 7 जना, इलामका 5 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै विराटनगर प्रयोगशालामा मोरङका 2, जनकपुर प्रयोगशालामा धनुषाका 3, महोत्तरीका 30 जनामा संक्रमण देखिएको छ। नारायणी अस्पताल वीरगञ्जमा वर्षाका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा अछामका 13, अर्घाखाँचीका 16, बैतडीका 24, बझाङका 4, बाजुराका 4, बाराका 8, डडेलधुराका 8, धादिङका 3, डोटीका 46, गुल्मीका 7, जाजरकोटका 1, कैलालीका 8, कञ्चनपुरका 3, कपिलवस्तुका 1, पर्साका 1, रसुवाका 9, रौतहटका 34, सल्यानका 13, सर्लाहीका 6 र स्याङ्जाका 5 जनामा संक्रमण देखिएको छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 2 जनामा संक्रमण देखिएको छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा भएको परीक्षणमा नुवाकोटका 6 र मकवानपुरका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै धुलेखेल अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा बाराका 4 जनामा संक्रमण पुष्टि भएको छ। पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा 5 थरका 1, काठमाडौँका 4 र भक्तपुरका 1 जना संक्रमित थपिएका छन्। वीर अस्पताल प्रयोगशालामा भएको परीक्षणमा बझाङका 4 जना व डोटीका 3 जनामा संक्रमण देखिएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा बाजुराका 82 जना संक्रमित थपिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा नवलपरासी पूर्वका 2 जनामा संक्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 8, स्याङ्जाका 21 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा अर्घाखाँचीका 2 जना, पाल्पाका 26, प्युठानका 49, रूपन्देहीका 8 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै नेपालगञ्ज प्रयोगशालामा भएको परीक्षणमा बाँकेका 2 जना, बर्दियाका 4 जनामा संक्रमण देखिएको छ। राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 31, कपिलवस्तुका 7 र रोल्पाका
एकजनामा सङ्क्रमण पुष्टि भएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सुर्खेतका 7 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा बैतडीका 2 जना, डोटीका 25, कैलालीका 6 व कञ्चनपुरका 2 जना सङ्क्रमित थपिएका छन्। यो सँगै देशका 77 वटै जिल्लामा कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। त्यस्तै हालसम्म 65,712 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,447 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 136 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 2,834 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 2,10,876 जनाको PCR र RDTबाट 2,94,034 जनाको परीक्षण भएको छ। कोरोना रोकथाम नियन्त्रण गर्न भनेको CCMCले विदेश जाने तयारीमा रहेकालाई श्रम स्वीकृति दिने निर्णय गर्यो। यो निर्णयबाट धेरै वैदेशिक रोजगारीमा जानेहरू उत्साहित बनेका थिए, तर सरकारले मापदण्ड र प्रक्रियाबारे निर्णय लिन नसक्दा भिसा सकिने लागेकाहरू चिन्तित बनेका छन्। एक रिपोर्ट। यी चितवन गीतानगरका ध्रुव सापकोटा जापानमा काम गर्दै आएका उनी घर बिदामा छन्। लकडाउनका कारण रोकिएका उनको भिसा सकिन 3.5 महिना मात्र बाँकी थियो। फर्किने प्रयासमा जुटेका सापकोटाले जापानका लागि चार्टर विमानमा महँगो शुल्क तिरेर टिकट लिए, तर श्रम स्वीकृति नभएकाले विमानस्थलको अध्यागमनबाटै उनी फर्किन बाध्य बने। सकिने लागेको आफ्नो भिसा देखाउँदै उनी वैदेशिक रोजगार विभागदेखि श्रम मन्त्रालय र अन्तिममा प्रधानमन्त्री कार्यालयसम्म पुगे। विदेशमा पसिना बगाएर मुलुकका लागि रेमिट्यान्स पठाएर योगदान गरेका उनको पीडा कसले सुन्ने। सकेको 15-20 दिन बढी भयो, 1 महिना 1.5 महिनाभन्दा बढी भइसक्यो। अब उहाँ इलिगल छ, भिसा एप्लाई भएन, काम गर्न पाएन। अनि उहाँ के भन्नुहुन्छ, कुमार दाल डिजेल के भन्नुहुन्छ, तपाईँहरूले यत्रो वर्ष कमाउनु भयो, त्यही खाँदै बस्नु गए हुन्छ भन्नुहुन्छ। भिसा सक्यो, अब इलिगल भइसक्यो, पुलिसले समात्छ कि चाहिँ बोलाउन सक्नु पर्यो, सरकारले ल्याउन सक्नु पर्यो। भिसा सकेको मान्छेहरूलाई आफ्नै खर्चाले ल्याउनु सक्नु पर्यो, त्यो पनि गर्न नसक्ने। कोभिड-19 विपद व्यवस्थापन समिति CMCले वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम अनुमति खोल्न निर्णय गरेकै दिन उनको भिसा सकियो। सापकोटाको जस्तै चितवनकै कृष्ण खरेलको अवस्था छ। भिसा सकिने लागेको छ। उनी 1.5 महिनादेखि जापान फर्किन भौतारिँदैछन्, तर महँगो टिकट लिँदै विमानस्थलबाटै फर्किनु पर्ने उनको पीडा उस्तै छ। मेरो पनि अब 15-20 दिन छ, उहाँकोबाट कम्पनीले आइज भनिरहेको छ होइन। अब म यहाँबाट जान सकेँ होइन। अस्ति नै चार्टर प्लेनहरू गए, त्यसमा हामी 3 चोटिसम्म एयरपोर्ट पुग्यो, टिकट काटेर भित्र एन्ट्री हुन पाइएन होइन। अब चार्टर प्लेन उड्न दिन्छ नेपाल सरकारले, तर गरिबहरूलाई चाहिँ हेर्दैन। अब हामी श्रम चाहिएकालाई उड्न दिँदैन, पैसाको बिटाहरू खान्छन् सरकारले। अब हामीहरू जस्ता निमुखा गरिखानीलाई चाहिँ खान दिँदैन भनेपछि किन चार्टर प्लेन उड्न दिएको? उहाँ जापान सरकारले तेरो देशबाट प्लेनहरू आइरहेको छ, त किन आउनुहोस्, तेरो भिसाको ग्यारेन्टी हामीले लिन्न भन्छ होइन। हामी कहाँ जाने? गरिखानीलाई पनि गरी खान नदिने। बागलुङका राजु कणेल, तनहुँका मातृका भट्टराईका पनि पीडा फरक छैन। उनीहरूको पुकार न विभागले नै सुन्छ न त मन्त्रालयले। म जापानमा मेरोबाट म नेपालमा डोनेसन लिएर आएको, नेपाललाई माया गरेको मान्छे हो होइन। मैले 7-8 लाख रुपियाँ डोनेसन पनि लिएर आएको थिएँ मैले। एयरपोर्टमा के भनियो भने तपाईँले चाहिँ श्रम अनुमति लिनुपर्ने हुन्छ, तपाईँको श्रम अनुमति भएको रहन्छ, त्यस कारणले गर्दा तपाईँ जान पाउनुहुन्न भनेर छेकियो मलाई। म चाहिँ स्वयं श्रमिकको रूपमा गएको मान्छे, मैले एउटा देशलाई रेमिटान्स पठाउने भनेर तोकिएको गएको मान्छे, तर मलाई नै छेकियो भने मेरो मात्रै हानि नभइकन यो देशको पनि त क्षति हो। यसलाई सरकारले राम्रोसँग नहेरेको चाहिँ म देख्दछु। समस्या बढ्दै गएपछि कोरोना महामारी नियन्त्रण समिति CMCले श्रम अनुमति दिएर वैदेशिक रोजगारी खुल्ला गर्ने निर्णय गर्यो। त्यस्तै वैदेशिक रोजगारीमा रहेर विधामा नेपाल आएका र नयाँ रोजगारीका लागि विदेश जाने श्रमिकहरूको हकमा श्रम मन्त्रालयले र विद्यार्थीहरूको हकमा चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयले सिफारिस गरेर उनीहरूलाई पठाउने निर्णय गरिएको छ।
तर निर्णय भएको एक साता बितिसक्दा पनि न मापदण्ड बनेको छ न प्रक्रिया नै अघि बढ्न सकेको छ। वैदेशिक रोजगारीमा जानेहरू यही निर्णय सुनेर काठमाडौँ आएका छन्, तर श्रम अनुमति पाउनै सकेका छैनन्। वैदेशिक रोजगार विभाग मन्त्रालयबाट निर्णय नै नआएको भन्दै फर्काउँछ। हजुर, निर्णय गरिसक्यो, त्यहाँ उहाँले माथिबाट आदेश आएन भन्नुहुन्छ। त्यसपछि हामी यहाँबाट श्रम विभागमा पुग्यौँ, यहाँबाट 20-22 जना भगेर होइन। त्यसपछि उहाँले पनि यहाँबाट निर्णय भएको छैन, माथिबाट आदेश आउनुपर्छ भन्ने कुरो गर्नुभयो। त्यसपछि माथि फोन गऱ्यो, तलबाट उ भएको छैन भन्नुहुन्छ, तलबाट निर्णय भएको छैन भन्नुहुन्छ, फेरि प्लेनको प्याकेज शुद्ध लिएर आउँदैछौँ भनेर भन्नुहुन्छ। त्यो भएर अब यहाँ हामी 5-6 दिनदेखि यहाँ घुमिरहेका छौँ। हामीले महानिर्देशक कुमार प्रसाद दाहालजीलाई फोन गरेर सर यस्तो यस्तो छ, के हो कसो भन्दा तपाईँहरू आउनुहोस् खुल्ने भन्ने कुराकानी छ भनेर अपूर्ण समाचारलाई उहाँले हामीलाई चाहिँ त्यस्तै सूचना दिनुभयो कि त्यो कारणले गर्दा त्यो आधार मानेर हामी आइयो होला त नि। यति लामो सङ्घर्षपछि अब खुल्यो, जे भए पनि ढिलो भए पनि जान पाइने भइयो भन्ने एउटा आश्वासन थियो र हामी यहाँ आइयो। यहाँ आएपछि पूर्ण रूपमा सर्कुलर जारी भएको छैन हाम्रो श्रम विभागमा। गभर्मेन्टबाट माथिबाट चाहिँ क्याबिनेटबाट भएपछि हुन्छ सर, 1-2 दिन लाग्छ भनेर फेरि आश्वासन दिनुभयो। त्यसपछि त्यसो गर्दा गर्दा लगभग 1 हप्ता बित्न थाल्यो सर है। उताबाट चाहिँ चार्टर विमान खुलेको समयमा उता आउनुहोस् तपाईँहरू भनेर उहाँबाट कम्पनीले पनि मलाई चाहिँ खबर चाहिँ गरिराखेको थियो। तर यो माहौल देख्दाखेरि सरकारको यो चाहिँ ढिलासुस्ती, यो फितलोपन, सर्वसाधारण मान्छेको चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पहुँच नपुग्नु, यसले गर्दाखेरि हामीहरू सबै पीडित मान्छेहरू छौँ यहाँ। श्रमको लागि हेर्नुहोस्, मैले अब यो तपाईँले इन्सुरेन्स तिरेँ होइन, राजस्व तिरिसकेँ। जस्तो हाम्रो कस्तो हुन्छ भने जब सरकारले खुलेको छैन, श्रम खुलेको छैन भनेपछि यो कुराहरू चाहिँ किन उपलब्ध गरायो होइन हामीलाई। वैदेशिक रोजगार विभाग भने स्वास्थ्य परीक्षण लगायत प्रक्रिया र मापदण्ड नै नभएकाले अनुमति रोक्नु परेको भन्छ। एमसिसीबाट निर्णय भएर आयो होइन। हजुर। अनि अब त्यसलाई चाहिँ अलिक क्लियर भएको छैन। स्वास्थ्य सम्बन्धी विषयहरू पनि क्लियर गर्नुपर्ने छ। हजुर। त्यो मन्त्रालयमा लेखेर आएको छ। अब मन्त्रालयले त्यो विषयमा छलफल गर्दैछ। ए हजुर। मन्त्रालयले निर्णय गरेर हामीलाई पठाएपछि खुल्छ। अब हिजोसम्म चाहिँ मन्त्रालयबाट हामीलाई प्राप्त भएको छैन। यता मन्त्रालयले भने मन्त्री परिषदले निर्णय गरेपछि मात्रै श्रम अनुमति दिन मिल्ने भन्दै पन्छिने गरेको छ। मन्त्रालयबाट अब त्यो प्रस्ताव चाहिँ रेडी भएको छ है। हजुर। प्रधानमन्त्री कार्यालयबाट निर्णय गराएर गर्ने भन्ने खालको कुरा भएको छ। अब यो चाहिँ दुईटा कुरा छ। अहिले बिदामा अथवा अरू प्रयोजन लागि आउनु भएको चाहिँ अब भिसा भएको, श्रम स्वीकृति पनि भएकोलाई पठाउने। हजुर। र अर्को चाहिँ अब नयाँ जान खोज्नेलाई पनि हजुर सम्बन्धित देशसँग समन्वय गरेर पठाउने भन्ने खालको कुरा छ। 1 लाख भन्दा बढी नेपाली रहेको जापानमा अधिकांश कामदार भिसामा गएका छन्। उनीहरूबाट मात्रै वार्षिक 60 अर्ब बढी रेमिटेन्स नेपाल भित्र नै गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट युवराज कण्डेलको रिपोर्ट। असार 1 गतेबाट लकडाउन खुकुलो भए पनि कालो नम्बर प्लेटको सार्वजनिक सवारी साधनलाई चल्न अनुमति छैन। तर पनि सार्वजनिक सवारी साधन ट्याक्सी सडकमा कुदेको देखिन्छ। रहर होइन उनीहरूको बाध्यता हो। ऋण कसरी तिर्ने उनीहरूको चिन्ता हो। तर ट्राफिक प्रहरीले भने लकडाउन उल्लङ्घन गरेको भन्दै नियन्त्रणमा लिने गरेको छ। एक रिपोर्ट। सार्वजनिक सवारी साधन खोलिएको छैन र लकडाउन खुकुलो पार्दै निजी सवारी साधनलाई जोरबिजोरको आधारमा चलाउन दिइएको छ। तर हामी बाटोमा ट्याक्सीहरू गुडेको देख्न सक्छौँ। यसरी ट्याक्सीहरू लाइन लाएर मानिस कुरेको देख्न सक्छौँ। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जान पनि समस्या छ र उनीहरू बाध्यताले ट्याक्सी प्रयोग गर्न बाध्य छन्। त्यसै गरी ट्याक्सी ड्राइभरहरूको आफ्नै पीडा छ। कोरोनाको डर भन्दा पनि हामीलाई चाहिँ अहिले अब यो साउको चाहिँ होइन, ब्याङ्कको किस्ताको डर, अनि हाम्रो चाहिँ भोकमारी होइन। अब डर रोगको भन्दा पनि हामीलाई भोकमारीको डर छ। ट्राफिकले कारबाही गर्छ तपाईँलाई देख्यो भने भित्री बाटो पनि चलाउन बाध्य हो। हाम्रो त यो त अब जसरी भए पनि हामीले यो काम गर्नै पर्छ होइन। कि त हामीले यसरी चोरी लुगी हामीले कुदाएर हामीले चाहिँ 4-5 जनाको परिवारलाई पाल्नुपर्छ, कि त त्यो हाम्रो 4-5 जनाको परिवारलाई चाहिँ बिख किनेर औषधि होइन, मर्ने औषधि चाहिँ खुवाउनुपर्छ। किन चाहिँ हामीलाई कुनै पनि उसबाट होइन, कुनै यो भनौँ न सरकारी सेक्टरबाट अथवा कुनै पनि सहयोग हामीलाई आएको छैन। किन चाहिँ हामी सहयोग लिन गयो भनेदेखि तिमीहरू त ड्राइभर हो, ट्याक्सी ड्राइभर हो, तिमीहरूको गाडी छ, तिमीहरू साउ पनि हो आफै भन्छन्। हाम्रो यो गाडी कस्तो हिसाबले हाम्रो छ भन्दाखेरि हामीले लोनमा ल्याएको छौँ होइन। महिनाको कति बुझाउनु पर्छ?
महिनामा हामीले अब त्यही हो 15-16 हजार बुझाउनुपर्छ। अनि महिनामा अहिले त 3 महिना त कमाइ भएन। अब हामीले यो 3 महिनाको चाहिँ हामीलाई अब के गर्ने भन्ने कुरा होइन। हाम्रो माग चाहिँ अब यो 3 महिनाको चाहिँ ब्याज मिना होस् होइन। निजी सवारी नहुनेका लागि पनि एक ठाउँबाट अर्को ठाउँ जान ट्याक्सी मात्र विकल्प बनेको छ हिजो आज। तर ट्याक्सी चलाउन अनुमति छैन। ब्याङ्कबाट गाडी लिइराखेको छ होइन, ब्याङ्कमा किस्त तिर्नु कि तिर्नु भनेर फोन गरिराखेको छ ब्याङ्कले होइन। अब तपाईँको सरकारले यस्तो करको पनि त्यस्तो डिस्काउन्ट केही पनि दिएको छैन, कुनै राहतको प्याकेज पनि कुनै ल्याएको छैन होइन। अब यत्रो ट्याक्सीहरू छ काठमाडौँमा, 12-13 हजार ट्याक्सीहरू गुडिरहेको छ होइन। त्यत्रो ट्याक्सीहरू त्यत्तिकै थन्काइरहेको छ, पाटफुट्चहरू त्यो अनुसार बिग्रिरहेको छ अहिले होइन। ट्याक्सी चालक समाजको तथ्याङ्क अनुसार उपत्यकामा 12,385 वटा ट्याक्सी छन्। अहिले लकडाउन खुकुलो भएसँगै दैनिक 1500 को हाराहारीमा ट्याक्सी गुडिरहेका छन्। ट्याक्सी चालक भन्छन् ब्याङ्कको ऋण र परिवारको भोकले रोगसँग जोखिम लिएरै ट्राफिकको आँखा छलेर भित्री बाटोको प्रयोग गर्दै ट्याक्सी कुदाउन बाध्य छौँ। जब ब्याङ्कबाट फोन गर्छ अब किस्त हाल्दै भनेर अब गाडी चलाएर कसरी किस्त हाल्ने, अब त्यही समस्याहरू छ। अहिले चलाउन दिएको छैन, लकडाउन कायमै छ, तर पनि ट्याक्सीहरू चाहिँ हामीले निस्केको देखेछौँ। यो चाहिँ बाध्यता नै हो तपाईँहरूको? हजुर, बाध्यता हो। सरकारले ब्याङ्कको ऋणको ब्याज मिनाहा गरेको छैन। दैनिक मजदुरी गर्ने यस्ता मजदुरलाई पनि अन्य सहयोग छैन। त्यसकारण पनि उनीहरू लकडाउन उल्लङ्घन गर्न बाध्य छन्। कोरोना संक्रमणको डर सबैलाई छ। सार्वजनिक सवारी साधन ट्याक्सी चलाउनेलाई पनि कोरोनाको डर छ। तर कोरोनाको भन्दा पनि ब्याङ्कको किस्ता तिर्न नसकेर त्यो ब्याङ्कले जुन फोन गरेको छ, दबाब दिएको छ, त्यसको डर, त्यसको चिन्ता झन् ठुलो छ। त्यही भएर उनीहरू ट्राफिकको आँखा छली भए पनि भित्री बाटो कुदाउन पाए पनि कुदाउन भनेर यसरी मानिस कुरेर बसिरहेका छन्। ब्याङ्कको किस्ताले गर्दाखेरि चाहिँ तपाईँ कोरोनासँग रिस्क लिएरै यसरी ट्राफिकको आँखा छलेरै भित्री बाटो ट्याक्सी चलाउन बाध्य हुनुहुन्छ। ट्राफिक प्रहरीलाई भने ट्याक्सी नियन्त्रणमा लिन भ्याइ नभ्याइ छ। उपत्यकाका विभिन्न चोकबाट दैनिक 200 भन्दा बढी ट्याक्सी नियन्त्रणमा लिने गरिएको छ। असार 1 गतेदेखि 12 गतेसम्म 3485 वटा ट्याक्सीलाई नियन्त्रणमा लिएको छ। अस्पताल बिरामी लैजाने ट्याक्सी बाहेक अन्यलाई नियन्त्रणमा लिएर दिनभर राखिन्छ र बेलुका छोड्ने गरिएको छ। 3 महिना लकडाउन पछि सबैको जनजीवन कष्टकर बनेको छ। सबैलाई आर्थिक अभावले सताएको छ। विशेष गरी दैनिक मजदुरी गरेर परिवार चलाउनेलाई बढी सताएको छ। ट्याक्सी चालकहरू जो आफ्नो परिवार पाल्नु त छँदैछ, उनीहरूले ब्याङ्कको ब्याज पनि तिर्नुपर्ने हुँदा अहिले लुकी भित्री बाटो प्रयोग गरेर भए पनि उनीहरू ट्याक्सी चलाउँछन् र भन्छन् कोरोनासँग भन्दा भोकसँग डर छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ। लकडाउनले प्राय सबै व्यवसायमा असर गरेको छ। कतिपय व्यवसायीहरू त व्यवसायबाट पलायन हुने अवस्थामा छन्। तर नेपालमा अनलाइन बजार भने फस्टाइरहेको छ। अहिले रेडिमेड कपडा, जुत्ता लगायतका सामग्रीहरू अनलाइनबाट किनबेच गर्ने चलन बढेको छ। एक रिपोर्ट। 3 महिनाको लकडाउनले खाद्यान्न र अत्यावश्यक वस्तु बाहेकका व्यवसाय ठप्प बनायो। लकडाउन खुकुलो भएपछि पसलहरू त खुले, तर ग्राहक आउँदैनन्। दिनभरि पसल खोलेर बोनी समेत नहुने अवस्था छ। 2500 देखि पसल खोलेको अहिलेसम्म कुनै दिन बनी हुन्छ 500-600, कहिले हुँदैन। अहिले त पसल खोलियो, लेकिन खासै कारोबार छैन। ग्राहकहरू कतिको आउँछन् अहिले? ग्राहकको पनि छैन त्यति आउँछ। दिनभरि यस्तै निदाएर बसियो, त्यस्तै हो। कोही आए फटाफटी कोनो आइसक्यो, वही बोनी सोनी लाग्यो, त्यति। केही व्यवसायीहरूले भने व्यापार गर्न अनलाइन र सामाजिक सञ्जाललाई माध्यम बनाएका छन्। उनीहरूले विभिन्न वेबसाइट, फेसबुक पेज, इन्स्टाग्राम लगायतका माध्यमबाट व्यापार व्यवसाय गरिरहेका छन्।
लकडाउनपछि नेपालमा पनि अनलाइन सपिङको चलन बढेको उनीहरू बताउँछन्। पहिला चाहिँ तपाईँको अनलाइनहरूलाई चाहिँ त्यति ट्रस्ट नगर्ने, पहिला चाहिँ कस्तो हुन्थ्यो नि, अब एउटा सामान देखायो अर्को ल्याइदिने, जस्तै अब एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ खासमा चाहिँ अब के छ भने अफलाइन स्टोरको कस्टमरहरू त आएर यहाँसम्म आउने, स्टोरसम्म जाने, चेक गर्ने त वातावरण छैन। त्यो हुनाले चाहिँ अनलाइन उहाँले गर्नु अब जरुरी भएको छ। कुनैले तपाईँलाई त्यस्तो भए पनि अब अहिले चाहिँ जेन्युन सामान, मेरोमा चाहिँ जेन्युन सामान पाउने हुनाले अनलाइनमा मेरोमा चाहिँ सबै कस्टमर चाहिँ अनलाइन हुनुहुन्छ अनि ट्रस्ट गर्नु भएको छ। पहिलाभन्दा त राम्रो छ। अहिले होटल तथा रेस्टुरेन्टहरू प्राय बन्द छन्, तर केही रेस्टुरेन्टहरूले भने होम डेलिभरी र टेक अवे सेवा सुरु गरेका छन्। उनीहरूले होम डेलिभरीका लागि रेस्टुरेन्टको वेबसाइट र सामाजिक सञ्जाललाई नै माध्यम बनाएका छन्। यसबाट व्यवसायीलाई केही राहत मिलेको छ। लकडाउन अलिकति खुकुलो भएर डेलिभरी गर्ने केसमा चाहिँ हाम्रो बर्गर क्लब एन्ड केएफसी चिकनले चाहिँ आफ्नै पेज मार्फत अनि अरू अनलाइन सुविधा दिएर अनि फोनबाट हामी अर्डर लिने अनि त्यसरी दिने गरिरहेछौँ। अब पहिलाभन्दा त हामी मात्र होइन, सबै रेस्टुरेन्टहरूले अनलाइन अँगालिसकेका जस्तो लाग्छ अहिले चाहिँ। अनलाइनबाटै व्यापार गर्न अहिले सबै व्यवसायी र ग्राहक अभ्यस्त भइसकेका छैनन्। अर्कोतिर सबै ग्राहक इन्टरनेटको पहुँचमा पनि छैनन्। अहिले नेपालमा अनलाइन मार्फतको व्यापार चुनौतीमै छ। क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मनसुन सुरु भएसँगै नेपालको दक्षिणी भाग डुबानमा पर्ने गरेको छ। झापादेखि कञ्चनपुरसम्म सीमावर्ती भूभागमा बसोबास गर्ने नेपाली डुबान हुने डरले निदाउनसम्म सक्दैनन्। कारण भारतले अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत बनाएका बाँध। समस्या समाधानका लागि सरकारसँग पटक पटक गुहार मागेका नेपालीहरू हारिसके। प्रदेश 2 र प्रदेश 5 सँग जोडिएका सीमामा मात्र भारतले 8वटा बाँध बनाएको छ। ती बाहेक अन्य क्षेत्रमा गरी जम्मा 28 स्थानमा ठुला बाँध वा तटबन्ध अनाधिकृत रूपमा भारतले बनाएको छ। एक रिपोर्ट। वर्षा लागेसँगै तराई मधेसमा रहेका नेपालीहरू डुबानको चिन्तामा हुन्छन्। भारतले अनाधिकृत रूपमा बनाएका तटबन्ध र ठुला बाँधहरूले हरेक वर्ष नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। समस्या समाधानका लागि ठोस प्रयास नहुँदा भारतको बलमिच्याइ उस्तै छ। बेला बखत सामान्य पहल गरे झै भए पनि सरकारले महत्त्वपूर्ण कदम चाल्न सकेको छैन। उल्टै भारतीय सञ्चार माध्यमहरूले नेपाललाई नै दोष दिने गरेका छन्। तर पीडा भने भारतको गैर जिम्मेवारपनले हुने गरेको छ। डुबानको समस्यासँग जुधिरहेका नेपालीका लागि सरकारले बस्ती व्यवस्थापन कार्ययोजना ल्याउनसम्म सकेको छैन। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको विपद जोखिम तथा न्यूनीकरण कार्यकारी समितिको बैठकमा त नेपाली सेनाले भारतीय अनाधिकृत संरचनाबाट आउने समस्या समाधानका लागि ध्यान आकर्षण नै गराएको थियो। अनाधिकृत रूपमा भारतले बनाएका 28 ठुला बाँध वा तटबन्धले सधैँ नेपाली भूमि डुबानमा पर्ने गरेको छ। यी बाँधहरूका कारण नेपालबाट दक्षिणतर्फ बग्ने नदी नालाको प्राकृतिक बहाव थुनिने गरेको छ र यता डुबान हुन्छ। नेपालबाट दक्षिणतर्फ बग्ने झन्डै 60वटा नदी तथा खोलामध्ये अधिकांशको बहाव रोक्न भारतले सीमा क्षेत्रमा एकतर्फी संरचना बनाएको छ। यी सबै संरचना अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत रहेका छन्। नेपाल मामिलामा भारतले मिचेका अन्तर्राष्ट्रिय सन्धिहरू। अन्तर्राष्ट्रिय नदीहरूको पानी प्रयोग सम्बन्धी अभिसन्धि 1966, संयुक्त राष्ट्रसङ्घको कन्भेन्सन अफ द ल अफ द नन नेभिगेसनल युजर्स अफ इन्टरनेसनल वाटर कोर्सेस 1997, इन्टरनेसनल बााउन्ड्री वाटर ट्रिटी एक्ट 1990। यी 3वटै सन्धि अनुसार सीमावर्ती क्षेत्रमा कुनै एक मुलुकले अर्को मुलुकलाई असर पर्ने गरी संरचना बनाउन पाइँदैन। बनाउनु परे पूर्व सहमति लिनुपर्छ। एक मुलुकले अर्को मुलुकलाई प्राकृतिक वा मानवीय क्रियाकलापका कारण हानि नोक्सानी पुर्याउन तथा पानीको सतह बढ्ने गरी सीमाका तल्लो र माथिल्लो 8 किलोमिटर तटीय क्षेत्रभित्र एकतर्फी संरचना बनाउन पाइँदैन। यी सबै अन्तर्राष्ट्रिय कानुनमा नेपाल र भारत दुवै मुलुकले हस्ताक्षर गरेका छन्। भारतले नेपाललाई डुबानमा पार्ने गरी बनाएका बाँध। मेची नदीमा 10 गजा नजिकै बजारू जोत क्षेत्रमा बनाइदै गरेको बाँध।
मेची नगर वडा नम्बर 7 कै नजिक मेची पुलको पूर्व दक्षिण क्षेत्रमा करिब 500 मिटरको बनाइएको बाँध 70 को तिलाठीमा 10 गजालाई मिचेर भारतले बनाएको बाँध। प्रदेश 2 का सबैजसो जिल्लामा भारतले अनाधिकृत बाँध बनाउँदा नेपाली भूभाग डुबानमा रौतहटको स्नात नगरपालिका नजिकको 10 गजा मिचेर भारतले बनाएको बाँधले नेपाली भूभाग डुबानमा प्रदेश 5 का अधिकांश जिल्लामा पनि भारतले बनाएका बाँधबाट डुबानमा पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकेका सीमावर्ती गाउँहरू हरेक वर्ष डुबानमा पर्छन्। यी बाहेक पर्साको ठोरी, रामनगर, बर्मानगर, सिकारीबाँस, इच्छानगर, बुद्धनगर, माडी बस्ती उच्च जोखिममा छन्। मुखियापट्टि मुसहरनिया 1 को मुसहरनिया टोल पनि बिघी र जमुनी नदीको बाढीबाट जोखिममा छ। बाँकेको नरेनापुर त झनै डुबानको जोखिममा छ। भारतीय कोशी योजनाले 3 वर्ष अघि कोशी ब्यारेज भन्दा तल पूर्वबाट बग्दै गरेको नदीको पाइलट च्यानल खनेर पश्चिमी तटबन्ध नजिक ल्यायो। यसबाट नेपालतर्फ गोबरगाडा टापु डुबानमा पर्ने गरेको छ। हनुमान नगर, रामपुरा, मलहनिया, टिकुलिया लगायतका बस्तीका 3000 भन्दा बढी परिवारको घरमा पानी पस्ने गर्छ। भारतले त्रिवेणीमा बाँध बनाएर सिंचाइका लागि पानी लगेको छ। यसबाट धेरै भूभाग कटान हुने, डुबानमा पर्ने समस्या रहेको छ। हरेक वर्ष भारतका कारण दक्षिणी सीमावर्ती नेपाली भूमि मेचीदेखि महाकालीसम्म डुबानमा पर्ने गरेको छ। यता वर्षा लागेसँगै पहिरोको जोखिम बढेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 कम्फुटोल पनि पहिरोको उच्च जोखिममा छ। गाउँदेखि 400 मिटर तल निर्माण हुन लागेको लिफ्टिङ खानेपानी आयोजना निर्माणका लागि दैनिक चल्ने स्काभेटर, डोजर चलाउन थालिएपछि जोखिम अझ बढेको छ। सुनसरीको धरानमा उपचारको प्रतीक्षामा रहेका मृगौला पीडितहरूले उपचार पाउने भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको प्रतीक्षामा रहेका 50 जना मृगौला पीडितले उपचार पाउने भएका हुन्। उनीहरूको समस्याबारे न्युज 24 टेलिभिजनले न्युज प्रसारण गरेको थियो। न्युज प्रसारणपछि विभिन्न निकायबाट निःशुल्क औषधि उपलब्ध भएको छ। कोरोना भाइरसका कारण मृगौला पीडितहरूले लामो समयदेखि डायलासिस गर्न पाएका थिएनन्। उनीहरूले सरकारले निःशुल्क दिँदै आएको औषधि समेत पाएका थिएनन्। न्युज 24बाट न्युज प्रसारण भएपछि औषधि निःशुल्क पाएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्। अहिले सहयोग पनि गर्दै हुनुहुन्छ। डाक्टर साहबहरू, सिस्टरहरू आउनु भएको छ। उहाँहरूले अब मेडिकलले, यो मेडिकलको नाम त मलाई अहिले थाहा भएन है, तर उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ र यो रासिन पनि अहिले फेरि उहाँहरूको कुरा भएर ल्याइदिनु भएको छ। अब पैसा अब हामीसँग अब छैन। अहिले त अब कतिपयले हामीलाई उपचार गर्न पनि गाह्रो छ, ब्लड किन्नु गाह्रो छ, धेरै कुरामा गाह्रो छ नि हामीलाई। यस्तै विभिन्न संस्थाहरूले समेत अहिले मृगौला पीडितहरूलाई औषधि उपलब्ध गराइरहेका छन्। औषधि अभावका कारण मृगौला पीडितहरूलाई डायलासिस गर्न समस्या नहोस् भन्ने उद्देश्यले औषधि उपलब्ध गराइरहेको अपाङ्ग तथा असहाय पुनर्स्थापना केन्द्र धरानले जनाएको छ। बिरामीहरूको अवस्था हेर्दाखेरि उहाँले दबाईको धेरै अवस्था रहेछ, दबाईको धेरै गाह्रो गरेर औषधि त्यही देखेर चाहिँ हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि अब हाम्रो शुभम कुमार अग्रवालजीले चाहिँ केही सहयोग गरौँ बिपीमा भनेपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका यो डायलिसिसका उहाँ सिस्टर हुनुहुन्छ कृतिक उहाँहरूसँग समन्वय गरेर डक्टरसँग समन्वय गरेर यहाँ एउटा सानो एउटा क्याम्प पनि चलाउने र थप यो उहाँलाई रासन पनि सहयोग गर्ने र 1 महिनाको पनि दबाई सहयोग गर्ने चाहिँ हामीलाई लकडाउनका कारण महिनौं कलेजको भवनमा बस्दै आएका पीडितहरू अहिले खुसी भएका छन्। सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली चिसापानीमा सञ्चालित होटेलहरू लकडाउनका कारण धराशय बन्दै गएका छन्। 4 महिना लामो लकडाउनले व्यवसाय चौपट पारेको छ। एक समय चिसापानी हेर्न पुग्ने पर्यटकले भिड लस्कर देखिने कर्णाली अहिले सुनसान छ। सुदूरपश्चिमको प्रवेशद्वारमा रहेको यो कर्णाली चिसापानी पर्यटनका हिसाबमा निकै महत्त्वपूर्ण मानिन्छ। दैनिक सयौंको सङ्ख्यामा यहाँ घुम्न आउने मानिसहरूका कारण यहाँको चहलपहल निकै बढिरहेको हुन्थ्यो। तर पछिल्ला दिनहरूमा लकडाउनका कारण देशमा कोरोना कहरका कारण अहिले पर्यटकहरू आउने क्रम न्यून भएको छ।
कर्णाली पुल हेर्न आउनेको सङ्ख्या अहिले लगभग 0 जस्तै छ। यो बिचमा यहाँका होटल व्यवसायहरू धरापमा परेका छन्। भाडामा व्यवसाय गर्न थालेको त्यो पनि हामी डुब्न लाग्छौँ भने पनि भयो। व्यवसाय त यसै मारमा पऱ्यो। कयौँ दिन त हामीले तपाईँको चामल पनि अर्काबाट मागेर खाने अवस्था आइसकेको छ। सरकार कहाँ छ त्यो थाहा छैन हामीलाई। सरकार भयो त हामीसँग आउनु पर्यो। व्यापारीको सवालमा राज्यले चाहिँ कुनै सहकार्य गरेको छैन। व्यापारीहरूले मार्कामा छन्। राज्यलाई कर मात्रै तिर्ने हो। व्यवसायको हकितको लागि कुनै पनि राहत प्याकेज ल्याएको छैन र व्यापारीहरू पूर्ण रूपमा मार्कामा रहेका छन्। हामी पनि यहाँ मार्कामा रहेका छौँ। यो बेला कर्णाली चिसापानीमा पर्यटक आउने बेला हो। पर्यटक आउने बेला र व्यापारको सिजन हुने बेलामा लकडाउनले पर्यटन व्यवसाय थलाथला बनाएको छ। होटल व्यवसाय नराम्ररी प्रभावित भएका छन्। व्यापार व्यवसाय चौपट भएपछि अब बैंकको ब्याज र घर भाडा कसरी तिर्ने भन्ने चिन्ता व्यापारीहरूलाई पर्न थालेको छ। अहिले हामीसँग जे जति चाहिँ सेभिङहरू थियो त्यो चाहिँ स्टाफलाई हेल्प गरेर या कम्पनी बन्द हुँदा पनि हामीले बिजुली बत्ती नेट यिनीहरू चाहिँ तिर्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ हामी केही बचाउन सकेको छैनौँ र ओपन हुँदाखेरि चाहिँ कसरी ओपन गर्ने भनेर हामीलाई एकदम अप्ठ्यारो सिचुएसन। सरकारलाई व्यापारीहरूले कर तिर्ने गर्छन्। राज्यलाई कर तिर्दा पनि आफ्नो समस्या परेको बेला राज्यले नहेरेको आरोप यहाँका व्यापारीहरूले लगाएका छन्। WHO को मापदण्डलाई पुरा गरी अब होटल व्यवसाय र पर्यटनको क्षेत्रलाई चहल पहल बनाउनु पर्ने माग यहाँका व्यापारीहरूको रहेको छ। यही अवस्था यदि 3-4 महिना अरू लम्बिने हो भने कर्णाली चिसापानीका धेरै होटलहरू बन्द हुनेछन्। व्यापारीहरूलाई बैंकको ऋण तिर्न धौधौ पर्नेछ भने जो रोजगारीका लागि जोडिएका थुप्रै मान्छेहरू बेरोजगार हुनेछन्। यो गम्भीर अवस्थालाई बुझ्नका लागि सरकारले नयाँ आर्थिक प्याकेज ल्याउन जरुरी छ। सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली चिसापानीलाई पर्यटकीय क्षेत्रको रूपमा जोगाइराख्नका लागि राज्यले अब केही सोचोस् भन्ने यहाँका व्यापारीको आग्रह छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा रमित पाण्डेका साथ रमेश बजगाई, कैलाली। चितवनको ग्रामीण भेगमा बसोबास गर्दै आएका चेपाङ र जनजाति समुदाय हिजो आज चिन्तामा देखिन्छन्। कृषि उत्पादनबाट जीविकोपार्जन गर्दै आएका उनीहरू लकडाउनका कारण तरकारी बजारसम्म पुर्याउन सक्ने अवस्था नभएपछि दैनिकी चलाउनै मुस्किलमा परेका हुन्। चितवन जिल्लाको यो इच्छाकामना गाउँपालिका वडा नम्बर 2 गाउँमा छौँ। यहाँनिर चेपाङ तथा गुरुङ समुदायका जातजातिहरू बसोबास गर्दै आएका छन्। विशेष गरेर 6 महिना सहकाल र 6 महिना अनिकालको बिचमा गुज्रिरहेका चेपाङहरू पछिल्लो समय व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। यसरी व्यावसायिक रूपमा गरेको तरकारी खेती कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले जुन लकडाउन छ, लकडाउनले गर्दा बजारसम्म तरकारी पुर्याउन नसक्दा उनीहरू आफ्नो तरकारी बारीमै कुवाएर फाल्नु परेको छ भने आफू कसै दाताको भरमा, दाताले दिएकै भरमा खाएर बस्नुपर्ने अवस्था छ। त्यतिकै फाल्यो बाबु। कति जति फाल्नुभयो? खै भाउ पाउँदा पाउँथ्यो होला नि 60-50 हजारै। धनियाँ फालेर के लाउनु भएको फेरि? अहिले काउली रुपियाँ छ। काल रोप्नु भएको छ। अब तपाईँले यो तरकारी बेचेर कति जति कमाउनुहुन्छ? के छ त्यस्तो के छ? वर्षमा थरै भनेको 2-3 लाख हुन्थ्यो, त्यति बढ्ने हुन्थ्यो। अहिले जाली गर्दैन। अहिले कहाँ लगेर हो नि बेच्ने तरकारीहरू? फिस्ने यहाँ फेस्ने पुगेपछि किन्छन्। गाडी आएपछि गाडीमा हालेर लाने हो। पहिला त हामी आफै बोकेर लान्थ्यो। तरकारीमा आबद्ध भनेको त सबै नै हो, सबैजना नै आबद्ध छ। अब फाइदाको विषयमा चाहिँ, आम्दानीको विषयमा चाहिँ कति छ भन्ने खासै यकिन छैन। म आफूले चाहिँ 2-3 लाख रुपियाँ वर्षमा आम्दानी गर्छौँ। लकडाउनले गर्दाखेरिमा दबाई पानी गर्न पाइनँ, अनि त्यस कारणले किराले खायो, अनि रोग लाग्नु चिसो दबाई ल्याएर हाल्नु पाइनँ। समस्या 1 नम्बरै छ हामीलाई। यहाँ बिरुवा सार्नु पर्दाखेरिमा अब पानी हामी खोलाबाट पन्जारबाट बोकेर ल्याएर बिरुवा बचाउने काम गर्छौँ। बोकेको पानीले, गाउरिया बोकेको पानीले। अनि कति घन्टा बोकेर ल्याउनुहुन्छ पानी हाल्नलाई? चाहिँ हामीले लगभग आधी घन्टा जान र आउन गर्दाखेरि आधी घन्टा लाग्छ। एक भाँडा 1 गाउर पानी ल्याउनलाई।
अब त्यही हो पानीको। यहाँको स्थानीय निकायले पनि यहाँ भइरहेका तरकारीहरूलाई बजारसम्म पुर्याउनको लागि समन्वयकारी भूमिका खेल्न आवश्यक छ। टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्मा, चितवन। अब बिजनेस न्यूज। लकडाउन खुलो भए पनि विराटनगरका अधिकांश व्यापारीहरू चाहिँ व्यापारहरू नभएको गुनासो गर्छन्। लकडाउनको समय लामो समयसम्म लकडाउन भएको कारण र अहिले लकडाउन केही खुकुलो भए पनि सार्वजनिक यातायातका साधनहरू नचलेका कारणले बाहिरबाट मान्छेहरू नआउने र स्थानीय मान्छेहरू पनि नआउने भएका कारणले गर्दाखेरि बिजनेस नभएको हुनाले व्यापारै बन्द गरेर बस्नुपर्ने अवस्था रहेको बताएका छन्। भएको छैन अब, तर खुल्न चाहिँ खुल्यो होइन। अब ग्राहकहरू बिस्तारै बिस्तारै आउँदै छैन, पुरै त खुल्या छैन। बार चाहिँ खुलेको छैन अहिले, बाहिरको कस्टमर त आइरहेको छैन। लोकल पनि अहिले यो सब फेसनको सामानहरू किन्नुभन्दा पनि बेसिक अहिले आफ्नो खाद्यान्नहरूमा बढी फोकस छन्। एउटा सरकारी तहले पनि गर्दा केही छुट आएको भए, ट्याक्समा छुट आएको भए एउटा हामीलाई पनि एउटा राहत हुन्थ्यो। व्यापारी वर्गलाई चाहिँ 2 पैसा ट्याक्समा राहत आयो। अब जति भ्याट तिर्नुपर्ने छ त्यति तिर्नु नै पर्ने छ, जुन टाइममा कर तिर्नुपर्ने छ त्यो टाइममा कर तिर्नुपर्ने छ। एउटा त सुनको दाम धेरै बढ्यो, अर्को हाम्रो के भने योपालि लगनहरू जति पनि बिहा थियो यो कोरोनाले गर्दाखेरि तपाईँको सब अगाडि छोड्यो। बिहा वर्तमानहरू नभएर सुन त अब जरुरतको खजाना मात्रै खर्चिन्छ। व्यापारीहरूले बजारमा पसलहरू खोले पनि बिक्री नहुने र ग्राहकहरू नआउने भएका कारणले गर्दाखेरि बिजनेस नभएको हुनाले व्यापारै बन्द गरेर बस्नुपर्ने अवस्था रहेको बताएका छन्। त्यसै गरी सुन व्यापारमा चाहिँ अगाडिको भन्दा अहिले सुनको भाउ बढेको हुनाले किन्ने भन्दा बिक्री गर्ने बढी आउन थालेको हुनाले गर्दाखेरि 90% पनि बिक्री नभएको सुन व्यापारीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। काठमाडौँ महानगरपालिका र न्युज 24 टेलिभिजनद्वारा जनहितमा जारी सन्देश। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। एक्सिसोज द वर्ल्ड एट योर फिट, मेड इन नेपाल। एसटी कार्पेट, प्रेस्टिज फ्लोर म्याट। गौरव गर्छु म नेपाली हो। कम्पाउन्ड कुखुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्य तार जाली वसुन्धरा 985110 90155 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। चुनौतीमा बढाऊ आत्मविश्वास। आर्थिक सुरक्षाका लागि रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड सधैँभरिलाई। स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। भारत तथा सिङ्गापुरको वैज्ञानिक प्रवृत्ति भएको भिभोन एर्गोनोमिक्स कुर्सी, गुड पोस्चर, बेटर हेल्थ। अबको समय सेन्चुरी पिकल्सको समय। उपचार खर्च अब सिटिजन लाइफले गर्छ। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईको साथ हाम्रो। आरम्भ भयो सहज दिन, शुभ कार्य प्रारम्भ गरौं। समृद्ध देश बनाउनु छ, सबै मिली अघि सरौं। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ, मुटु। नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा, नाममै यसको शक्ति छ, नाममै सङ्गीत छ, नाममै पहिचान छ, नाममै यसको तानसेन ओपीसी सिमेन्ट। सेन्चुरीको प्रस्तुति मात्र 1 चम्चाले गर्छ तपाईको तन मनमा कमाल। ग्लुकोज डी। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। हाम्रो आफ्नो जीवनको औसत 40% आयु कुर्सीमा बिताउने गर्दछौँ। कुर्सीको बनोट हाम्रो शरीरको बनावटसँग मेल नखाँदा हुन सक्ने मेरुदण्ड तथा रक्त सञ्चारको समस्या समयसँगै बढ्दै जान्छ। भारत तथा सिङ्गापुर स्थित ब्लूबेल एर्गोनोमिक्सको भिबोन एर्गोनोमिक्स कुर्सी यी समस्याबाट जोगाउन अब नेपालमा।
सम्पर्क 9810 90 140। Vibon, change your perception. तपाईलाई थाहा छ नेपालकै प्रथम पाइल्स अस्पताल बानेश्वरमा अनुभवी तथा विज्ञ चिकित्सकहरूबाट पाइल्स, फिस्टुला र फिसरको अस्पताल भर्ना नभई पनि सौलिही दरमा कहिले नदोहोरिने गरी सफल उपचार भइरहेको छ नि। यस्तो रोग नलुकाऊ, सम्पर्क गरिहालौं। नेचर केयर हस्पिटल नयाँ बानेश्वर। फोन नम्बर 01 47 85 708 47 83 477। आरम्भ भयो सहज दिन, शुभ कार्य प्रारम्भ गरौं, समृद्ध देश बनाउनु छ, सबै मिली अघि सरौं। हामी निरन्तर न्युजमा छौं। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। अफ्रिका आउँदै भारतबाट नेपाल छिरो सल्लाह, कृषि मन्त्रालयद्वारा आकस्मिक बैठक। रूपन्देही 12 पर्सामा फेला पर्यो सल्लाह किराको झुण्ड, अध्ययनको लागि प्राविधिक टोली परिचालन। चितवनको भरतपुर अस्पतालमा थप 1 जना कोरोना संक्रमितको मृत्यु हुनेमा कैलालीको गोदावरी नगरपालिका 7 का 50 वर्षीय पुरुष। 24 घण्टामा 554 जना नयाँ संक्रमित थपिए। 77 वटै जिल्लामा संक्रमण, कुल संख्या 12,000 नाग्यो, 28 जनाको मृत्यु। विश्वभर 49,35,000 बढीमा कोरोना संक्रमण, 4,97,000 बढीको मृत्यु, 53,83,000 बढीलाई निको। दैलेखको नौमुले गाउँपालिका 1 स्थित भैरव माध्यमिक विद्यालयको आइसोलेसन सेन्टरबाट 24 जना कोरोना संक्रमित फरार, लक्षण नदेखिएपछि अन्यलाई पनि घर पठाइयो। कोरोना जन्तर अर्थात् भाइरस रिमुभिङ कार्डले कोरोना भाइरसबाट नबचाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई, उल्टै स्वास्थ्यमा असर गर्ने। बैतडीको क्वारेन्टिनमा खाना पकाउने 50 वर्षीय पुरुषको मृत्यु, घटनाबारे थप अध्ययन हुँदै। पाल्पामा कोरोनाका कारण मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा खटिएका सेनाका 2 जवानमा कोरोना संक्रमण, गोरखदल गणका 33 र 34 वर्षका जवानको रिपोर्ट पोजिटिभ। पछिल्लो 40 वर्ष यता कृषि क्षेत्रलाई बिगार्ने काम मात्र भएको कृषि मन्त्री घनश्याम भुसालको टिप्पणी, सुधार गर्न समय लाग्ने भनाई। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केही बेरका लागि उपस्थित, भारतसँगको सीमा विवादबारे आज पनि छलफल। नेकपाको जारी स्थायी कमिटी बैठक 16 गतेसम्मका लागि स्थगित। आइतबार मदन भण्डारी जयन्ती र सोमबार असार 15 भएकोले बैठक 16 गते बालुवाटारमै बस्ने। महाकाली सन्धिमा राष्ट्रघात भएको भन्दा आफूलाई पार्टीले अन्याय गरेको उपाध्यक्ष वामदेव गौतमको गुनासो, न्याय दिन माग। उपसभामुखको रिक्त पद पूर्तिको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर। नेपालको संविधान अनुसार उपसभामुखको अविलम्ब व्यवस्थाका निम्ति परमादेशको आदेशको माग। सरकारी कागज किर्ते गरी ऋण प्रवाह गरेको आरोपमा राष्ट्रिय वाणिज्य बैंक त्रिभुवन चोक बाँकेका शाखा प्रबन्धक ललित बहादुर साई पक्राउ, म्याद थप गरी अनुसन्धान हुँदै। लकडाउन अवधिभरको पुरै भाडा मिना गर्न नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको माग, लकडाउनको मोडालिटी परिवर्तन भएपछि पनि व्यापार ठप्प भएको तर्क। बुटवलमा रोकिराखेको ट्रकमा पिकअप भ्यान ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते, चालक प्रहरीको नियन्त्रणमा। कोरोना महामारीका समयमा कृषि विभागले बनायो रोपाई महोत्सव प्रोटोकल, हिलो खेल्न र छ्याप्न नपाइने। सल्यानमा पहिरोले पुरिएर 1 जनाको मृत्यु, कालीमाटी गाउँपालिका 6 का 77 वर्षीय डिल्ली बहादुर आलेको पहिरोमा पुरिएको अवस्थामा शव फेला। बझाङलाई अन्य जिल्लासँग यातायात सञ्जालमा जोड्ने एकमात्र जयपृथ्वी राजमार्ग 4 दिनदेखि अवरुद्ध। केदारसिंह गाउँपालिकाको नारुगौडा खण्डमा पहिरोका कारण सडक बन्द। वन्यजन्तु ओसार पसार र बेचबिखनमा संलग्न भएको आरोप लागेर फरार भएका कुञ्जोक छिरिङ तामाङ पक्राउ, सिआइबीको टोली काठमाडौँमा समात्न सफल। सिरी ए फुटबलमा रोनाल्डोको गोलसँगै युभेन्टसलाई 7 अङ्कको अग्रता, लिसी 4-0 गोल अन्तरले पराजित। लिगको 24 खेलमा रोनाल्डोले गरे 23 गोल। हङकङ मुद्दालाई लिएर अमेरिकाद्वारा चिनिया अधिकारीहरूलाई आफ्नो देशमा प्रतिबन्ध, आन्तरिक विषयमा हस्तक्षेप नगर्न चीनको चेतावनी। र टर्कीमा 2015मा राष्ट्रपति रेसेप तय्यप एर्दोगानलाई सत्ताच्युत गर्ने प्रयासमा भाग लिएको अभियोगमा 121 व्यक्तिलाई आजीवन कारावासको सजाय। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अन्नबाली नष्ट गर्ने सल्लाह नेपाल प्रवेश, कृषि मन्त्रालयले थाल्यो अध्ययन।
बारा, पर्सा, सर्लाही, रूपन्देही लगायतका क्षेत्रका किसान चिन्तित। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज पनि भारतसँगको सीमा विवादमै केन्द्रित। महाकाली सन्धि गलत भएको निर्णय गर्न उपाध्यक्ष गौतम कुमार। क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन्। 24 घण्टामा 554 नयाँ संक्रमित थपिए। संक्रमितको कुल संख्या 12,000 नाग्यो। मृत्यु हुनेको संख्या 28 पुग्यो। थप व्यक्तिको मृत्यु भएको छ। कैलाली जिल्ला गोदावरी नगरपालिका। सीएमसीले श्रम अनुमति दिने निर्णय गरे पनि वैदेशिक रोजगारीमा जानेहरूले पाएनन्। श्रम मन्त्रालय भन्छ मापदण्ड वा कार्यविधि नै बनेको छैन। देशबाट प्लेनहरू आइरहेको छ, त किन आउनुहोस्, तेरो भिसाको ग्यारेन्टी हामीले लिन्न भन्छ। र अन्तर्राष्ट्रिय सन्धि विपरीत भारतले बनाएका बाँध र तटबन्धका कारण नेपाली भूमि डुबानको खतरामा। समाधानका लागि ठोस कदम नचालिएको जानकारहरूको भनाइ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। लकडाउनले गर्दा स्कुलहरू बन्द हुँदाको अवधिको पनि शुल्क उठाउनु उचित हो? ठिकै हो, स्कुलहरू पनि चल्नै पर्यो भन्नेले ताली र पढाइ नै नहुँदाको पैसा किन तिर्ने भन्नेले गालीमा हाम्रो पात्रको एक मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।